राधा माधव जय कुंज बिहारी गोपीजन वल्लभ जय गिरिवरधारी
लोकान् सद्वानुगृह्णता कीर्तिं वितन्वता लोके आत्मनो अदक्षज आत्मनो मैत्रोवाच साधुपिष्टं तया साधो लोकान् सद्वानुगृह्णता कीर्तिं वितन्वता लोके आत्मानो अदक्षज आत्मना मैत्रोवाच साधुपिष्टं तया साधो लोकान् सद्वानुगृह्णता कीर्तिं वितन्वता लोके आत्मनो अदक्षज आत्मना मैत्रेय उवाच साधु पृष्ठं त्वया साधु लोकान् साधोनुगृह्णता विन्तन्वता लोके आत्मनो दोक्षजात्मनः शब्दार्थ मैत्रेय उवाच श्री मैत्र मुनि ने कहा साधु सर्वमंगलमय पृष्ठम पूछा गया तया तुम्हारे द्वारा साधु हे भद्रे लोकान सारे लोग साधु अनुगृह्णता अच्छाई में दया का प्रदर्शन कीर्ति वितन्वता प्रसार करते हुए
लोके संसार में आत्मा न आत्मा का अध्यक्षज दिव्यता आत्मा न मन। अनुवाद तात्पर्य जय श्री भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की। श्री मैत्रेय मुनि ने कहा, हे विदुर, तुम्हारी ये यश हो, तुमने मुझसे सबसे अच्छी बात पूछी है। इस तरह तुमने संसार पर तथा मुझ पर अपनी कृपा प्रदर्शित की है, क्योंकि तुम्हारा मन सदैव दिव्यता के विचारों में लीन रहते हैं। अध्यात्म विज्ञान में अनुभवी श्री मैत्रेय मुनि समझ सके कि विदुर का मन पूर्णतया अध्यात्म में लीन है। अध्यक्षजो का अर्थ है जो इंद्रिय अनुभूति या इंद्रिय बोध की सीमाओं को लग जाता है। श्री भगवान हमारे इंद्रियगत अनुभव के परे है, किंतु वे निष्ठावान भक्तों के समक्ष अपने आप को प्रकट करते हैं, क्योंकि विदुर श्री भगवान के विचार में सदैव लीन रहते थे। अतएव श्री मैत्रेय मुनि विदुर के दिव्य महत्व का अनुमान लगा सके। उन्होंने विदुर के मूल्यवान प्रश्नों को सराहा और अत्यंत आदर के साथ उन्हें धन्यवाद दिया। ओम अग्निमिनन्दस्सगनञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं ददाति सपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवंश श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सकलललिता श्रीविशाखान्वितान्। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपीचु गोपीकांत राधाकांत नमस्तुते। तप्त कंचन गौरांगी राधे वृंदावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुखमुखरुतिभाजनं पङ्गुलङ्घ्यमिते गिरिं यत्किपातमं वन्दे श्रीगुरुदिनतारिणम्। तो आज को प्रसंग एकदम महत्वपूर्ण छ। मैत्रेय और कसको भेट छ यहाँ विदुरको। तो हामी हेर्न सक्छौँ मैत्रेय जी पनि स्वयं भगवानसँग सुन्नु भएको थियो, अरू यहाँ विदुर पनि भगवानको पार्षदै हुनुहुन्छ फेरि। तो विदुर सधैँ कृष्ण चिन्तनमा एकदम सधैँ कृष्णको बारेमा चिन्तन गर्नको लागि उहाँ एकदम आतुर हुनुहुन्थ्यो। हामी हेर्न सक्छौँ यो साधु सङ्घको जुन स्तर छ नि, यो चाहिँ यस्तो होइन कि सबभन्दा भक्तिमा अगाडि बढ्दाखेरि साधु सङ्घ भनेको हैन प्रथम स्तर हो। त्यसपछि के अरे भजन क्रिया, अनार्थ निवृत्ति हैन, त्यसपछि निष्ठा हैन, त्यसपछि रुचि, त्यसपछि भाव, आसक्ति भाव, प्रेम, यो जुन स्तर छ नि, त हेर्दाखेरि यो साधु सङ्घको जुन स्तर छ नि, यो साधु सङ्घ उत्तम अवस्थामा पनि एकदम भगवानको धाम पुगेछ भने पनि त्यसपछि पनि साधु सङ्घ नित्य रूपमा भइरहेको छ। किन? भक्तको बीचमा के चर्चा हुन्छ? भगवानको बारेमा। त्यही भएर भगवत गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ के हो? के भन्नुहुन्छ? भक्तहरू के गर्नुहुन्छ मेरो विषयमा? मेरो विषयमा त्यो के अरे गुख्यमा कति पिच्छति, अर्थात् के अरे सधैँ आनन्द लिनुहुन्छ। यो चाहिँ बुदन्तस परस्परम कथा माम नित्यम तुसंचित हैन, तुसंति च रमन्ति च। तो यो एक अरूसँग भगवानको कथा चर्चा गर्दै यो दुईजनाले एकदम आनन्द हुन्छ। अनि यहाँ चाहिँ मैत्रेय देवी त्यो विदुरको जुन कुरा छ, विदुरले भन्नुहुन्छ जति पनि कथाहरू छ नि एकदम सार
जुन महत्त्वपूर्ण त्यो कृष्ण कथा मलाई सुनाउनुहोस् भनेर यो भन्ने बित्तिकै मैत्री देवीको पुरा एक्सप्रेस आउँछ, पुरा भन्नको लागि एकदम आतुर हुन्छ। वाह, यस्तो व्यक्ति त एकदम धेरै वास्तवमा संसारमा कृष्ण कथा सुन्ने, डाइरेक्ट कृष्ण कथै कृष्णको बारेमा सुन्ने व्यक्तिहरू धेरै कम हुन्छ, एकदम दुर्लभ हो बस। त यहाँ चाहिँ विदुरको जुन प्रश्न सुन्ने बित्तिकै उहाँले एकदम विदुरलाई के अरे गुणगान गर्ने लाग्छ कि साधु, वाह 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 होइन, साधु एकदम मङ्गल होइन, साधु पिष्टम होइन तया साधु लोकान साध्य अनु गृणीत होइन, यो अरू मान्छेहरूको लागि त्यो साधुको जुन छ नि यो सर्वमङ्गलमय यहाँ भनेको छ होइन, शब्द अर्थमा सर्वमङ्गलमय। साधु अर्थात् आफ्ना स्वार्थको लागि जीवन बिताउँदैन। कसको लागि साधुको जीवन भनेको? अरूको हितको लागि। त्यही भएर चाहिँ उहाँले भन्नुहुन्छ, वाह तपाईँले यस्तो कुरा सोध्नुभयो कृष्ण कथाको विषयमा, जुन सब पुरा संसारको जीवहरूको मङ्गल, यो त महत् प्रश्न, एकदम खतरा। किन यो संसारमा सबै प्रश्नको लागि आउनुहुन्छ, के तरिका प्रश्न सोधिराख्नुहुन्छ, तर उत्तम प्रश्न भनेको यो चाहिँ हो कि भगवानको विषयमा जान्ने भनेको उत्तम प्रश्न होइन, उत्तम श्लोक हो होइन। त त्यस्तै एकचोटि शिल प्रभुपादको अगाडि एकजना व्यापारी आउनुहुन्छ, आएर भन्नुहुन्छ, प्रभुपाद अब साधु सङ्घहरूको अगाडि किन आउनुहुन्छ? मान्छेहरू प्राय जस्तो आफ्नो आफ्नो यो दुःख कष्ट दूर गरिदिनु, मुक्ति गरिदिनु, यस्तो यस्तो जुन कामना वासना अर्थात् जति पनि दुःखबाट निस्किने फाइदाको लागि आउँछ। तर वास्तविक जुन धर्म छ नि यो फाइदा भनेको आफ्नै फाइदाको लागि मतलब स्वार्थी भयो। यो त्यो वास्तविक धर्म भनेको प्रेम धर्म हो, त्यो चाहिँ निस्वार्थ हुनुपर्छ, त्यो चाहिँ भागवत धर्म। यो दिँदाखेरि हामी हेर्न सक्छौँ जब व्यासदेव उहाँले सब शास्त्रहरू लेखेर जसरी तसरी गरेर यो आफ्ना आफ्ना इन्ट्रेस्ट अनुसार यो पुराण वेद होइन जति पनि के अरे महाभारत रामायण यो सबै लेख्न थाल्छ, तर असन्तुष्टि हुन्छ कि पछि नारद मुनि आउनुहुन्छ, आएर उहाँलाई डाँट्नुहुन्छ। के भन्नुहुन्छ? के तिमीले जति पनि शास्त्र लेखेछ नि यो सबै कौवा जस्तो मान्छेहरूको लागि, कौवा जस्तो मान्छे कौवालाई त्यस्तो हो होइन। त्यहाँ भन्नुहुन्छ कि के अरे नायद वचश्चित्र पदम हरे जसो जगत पवित्रम प्रगणित करिचित। तो यत तीर्थ यत व्यासयम तीर्थ मुसन्ति मानस, यत व्यासम मतलब कौवा कि तीर्थ हुन्छ त्यहाँ। त्यो कौवा जस्तो मान्छेहरूको रुचि भएको हो, यिनीहरूलाई मनपर्छ यो सबै लेखेको, यत्रो मेहनत गरेको। ना जत्र हंस निरमन्तु शिक्षय, हंस जस्तो राजहंस परमहंस जस्तो होइन त्यो राम्रो व्यक्तिहरू जुन के अरे एकदम शुद्ध आत्माहरू यिनीहरूले पढ्ने रुचाउँदैन यो होइन यो कुरामा। त्यही भएर चाहिँ भगवानको पदको बारेमा गुणगान, भगवानको लीलाको विषयमा लेख भनेर उहाँलाई आदेश दिनुहुन्छ। त्यहाँ सनकादि ऋषिहरूकोमा पनि हामी सुद गोस्वामीसँग उहाँ प्रश्न गर्नुहुन्छ, सुद गोस्वामी पनि एकदम खुसी हुन्छ, वाह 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 मुनियो साधु पृष्ठम भगवत वीर लोकमङ्गलम, वाह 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 कस्तो खतरा प्रश्न। त्यही भएर यो भागवतम यो आध्यात्मिक जीवनमा हामी हेर्न सक्छौँ कस्तो कस्तो स्तरमा प्रश्न उत्तर भइरहेछ, विभिन्न स्तरहरू हुन्छ आध्यात्मिक स्तरमा, कस्तो कस्तो स्तरमा हामी आफ्नो चेतना अनुसार पुग्न सक्छौँ। यहाँ भगवद्वीर लोकमङ्गलम जत्कि त कृष्ण सम्प्रश्ने यानो आत्मासु प्रसिद्धति, यो आत्माको सन्तुष्टि हुन्छ यो कृष्णको विषय प्रश्न सोध्यो भने। मान्छेहरू सबै शरीरको सन्तुष्टिमा गइरहेछ। त्यही भएर चाहिँ के अरे धर्म के सबपुंसो परधर्म यत भक्ति अध्यक्ष अहित कि अप्रत्यत जानो आत्मासु प्रसिद्धति, अथवा धर्म सो जुन धर्म छ नि यो खालि आत्मा इन्द्रिय तृप्तिको लागि होइन, के हो धर्म सही अपवर्गस्स, अपवर्ग मतलब यो पवर्गमा फास्नेको लागि होइन, धर्म मतलब के गर्नुपर्छ के को लागि अपवर्गस्स नार्थ अर्थोपकल्पते, कोही पैसा कमाउने यस्तो त्यस्तो भौतिक फाइदाको लागि होइन हैन। धर्म सही अपवर्गस्स नार्थ अर्थोपकल्पते नार्थस्स धर्मकन्तेय कामला भए स्मित, आफ्नो कामना वासना चरितार्थ गर्नको लागि होइन, आफ्नो स्वार्थीको लागि धर्म होइन, स्वार्थी हैन
त्यो निस्वार्थी धार्मिक भनेको धर्म भनेको वास्तविक धर्म भनेको निस्वार्थ हुनुपर्छ। त्यो चाहिँ कृष्ण कथामा मात्र हुन सक्छ। त्यो कृष्ण कथा सुन्ने व्यक्तिहरू सधैँ के हुन्छ, परो दुखी हुन्छ। त्यही हेर्न सक्छु विदुर अहिले चाहिँ यो मैत्रको जुन संवाद छ यो भगवानको विषयमा चर्चा गर्दै यो चर्चा अरूलाई अब प्राय जस्तो यो मैत्रीलाई पनि मैत्री देवी भन्नुहुन्छ, मैत्री देवी कि म एकदम खुसी छु कि मलाई के अरे मलाई चान्स दिनुभयो अथवा कृपा गरेर यो सेवा गर्ने अवसर दिनुभएको छ। यो जुन कथा सुन्ने मान्छेहरू पनि पाउँदैन। त्यही भएर प्रभुपादको अगाडि आएछ एकजना व्यापारी, उहाँले सोध्नुहुन्छ गुरुजी हामीलाई कृपा गर्नु पर्यो भनेर। केको कृपा चाहियो? अब कृपा केको चाहियो भन्दाखेरि उहाँले भन्नुहुन्छ अब के भन्ने अब गुरुजीसँग यो घुट्ना अलिकति यहाँ दुखेको भनेर भन्छ। सबै शिष्यहरू पुरा चुप लागेर हुन्छ, पुरै के भयो यस्तो प्रश्न गर्ने आएछ हाम्रो यस्तो गुरुलाई, होइन कस्तो मान्छे हो भनेर। त्यसपछि यताउता हेरेर चाहिँ उहाँले त्यो उनीहरूको मनोभाव थाहा हुन्छ। त्यसपछि उहाँले घुमाइदिन्छ, होइन मेरो घुट्नेको होइन पुरै संसारको घुट्नेको, संसारको मान्छे त्यो अलिकति निस्वार्थ हुन्छ नि, आफ्नो लागि चाहेछ भन्छ फेरि होइन। अनि यी पुरै संसारको मान्छेहरूको घुट्नको जुन दुःख छ नि सबै निको गर्नुपर्छ भनेर। त्यसपछि प्रभुपाद भन्नुहुन्छ हेर्नुहोस् मेरो कृपा चाहिँ यस्तो हुन्छ, शिष्यहरूलाई हेर्नुहोस् टाउको खोरेको सबै देखाउँछ, होइन यस्तो कृपा गरिदिन्छु यो घुट्नको किन पुरा संसारको जन्म मृत्यु दुःख सबै नाश हुन्छ, खतम हुन्छ, होइन भन्ने त्यो भने अब ठिक छ म पछि आउँछु भनेर भाग्छ त्यो, होइन यो संसारबाट, होइन त्यो वास्तविक साधु भनेको यो वास्तविक मङ्गलको लागि। त्यो वास्तविक मङ्गल कसरी हुन्छ? कृष्ण कथा श्रवणको माध्यममा। त यहाँ मैत्रीदेव उहाँ चाहिँ एकदम विदुरको प्रश्नमा एकदम उत्साहित भयो। त्यसपछि उहाँले उहाँको गुणगान गर्नुहुन्छ। हेर्नुहोस् वास्तविक यो संसारमा जुन कीर्तिवान व्यक्ति को हुन सक्छ? कीर्तिगण मध्ये जीवे कौन बडो कीर्ति? को कीर्तिवान हुन सक्छ? जो एकदम धनी पैसावाला धन सम्पत्ति भएको, नाम जसको छ प्रतिष्ठा। वास्तविक कीर्ति के हो? कीर्तिगण मध्ये जीवे कौन बडो कीर्ति? कृष्ण भक्त बोलिया जहाँ है ख्याति। तो वास्तविक कीर्ति कृष्णको म भक्त हो भन्ने हो। हामीले अहिले चाहिँ लाज लाग्छ कृष्ण भक्त भन्दाखेरि, होइन बाहिर गएर पनि के भन्ने फेरि कृष्ण भक्त भनेर लाज लाग्छ। तर वास्तविक कीर्ति भने कृष्ण भक्त हो। तपाईँ हाम्रो ब्रह्माण्डमा को छ कृष्ण भक्त? श्याम्बो, नारद, शम्भु, कुमार, कपिल, मनु, प्रहलाद, जनको, भीष्म, बलि र व्यासको व्यायाम, यस्तो महान महान व्यक्तित्व यिनीहरू सबै कृष्ण भक्त हो। त्यही भएर हामीले एकदम त्यो सिना चौडा गरेर यस्तो भन्नुपर्छ, ए म चाहिँ कृष्ण भक्त हो, डर्ने होइन, होइन हामीले डर लाग्नु पर्दैन। कृष्ण भक्त भएपछि कलिजुगमा अलिकति त्यस्तो हुन्छ, सिचुएसनमा हामीले लुकेर हो कि भन्ला लाज लाग्ला यस्तो हुनसक्छ। तर वास्तविक कीर्ति भनेको यहाँ कृष्ण भक्त। त्यही भएर यहाँ चाहिँ विदुरको गुणगान गर्दै हुनुहुन्छ मैत्री। वाह वाह तपाईँ त महान हो, होइन एकदम महान, यस्तो कुराहरूको विश्वास, यस्तो कुराहरूको सुन्ने, यस्तो कुरा मलाई थाहा छ तपाईँले सधैँ भगवानको यो चिन्तनमा मग्न हुन्छ। तर यो वास्तविक भगवानको चिन्तनमा हेर्नुहोस् दुईवटा चिज एकदम महत्त्वपूर्ण। साधु अर्थात् भक्तहरू जब चर्चा गर्छ नि दुईवटा त्यसमा यो हुनुपर्छ। के हो कि के अरे नाम जीवेदया कृष्ण नाम सर्वधर्मसार। कृष्णको गुण कीर्तन हुन्छ, कृष्णको नाम जसको विषयमा चर्चा हुन्छ, और जीवलाई दया देखाउनुको लागि जुन त्यहाँ टपिक हुनु पर्यो। त्यहाँ हर साधुको जुन साँच्चीकै हामी मङ्गल अरूको हितको लागि चाहिन्छ भने हामीलाई कृष्णको विषयमा चर्चा, कृष्णको विषयमा कथा हामीले गर्नुपर्छ। अरू खालि त्यो होइन कि हामी चर्चा गर्दै आफैले मुक्ति भएर जान्छौँ भगवानको धाम, त्यो होइन। फेरि जीवलाई दया पनि देखाउनुपर्छ। यहाँ प्रहलाद महाराज पनि के भन्नुहुन्छ कि प्राणियो देव मुनियो सविमुक्ति काम हो। प्राय जस्तो मुनि ऋषिहरू आफ्नो आफ्नो मुक्तिको लागि जङ्गलमा गएर तपस्या गर्नुहुन्छ। प्राण देव विमुक्ति काम मौनम चरन्ति बिजनेन परार्थ निष्ठा। त्यो जुन वास्तवमा यो संसारमा लोक फासेको, होइन आफ्नो मनमा मनै रथेन सुति धावत भई, होइन यिनीहरूको प्रति कोही दया गर्ने भावना उनीहरूसँग छैन। तर मलाई थाहा छ तत् नान्न तत् शरणम भमते अनुपश्य।
कि यिनीहरूको लागि मलाई चिन्ता छ कि थाहा छ यस्तो दुःख जन्म मृत्यु चक्रमा फाँसेको छ, एकदम दुखी जीव हो, यिनीहरूलाई कसरी हित हुन्छ त्यो पनि मलाई थाहा छ यसको औषधि। त्यही भएर यो विषयमा हामीलाई अरूलाई बताउनु पर्ने हो। तो यहाँ चाहिँ हामी हेर्न सक्छौँ कि विभिन्न स्तर अनुसार यहाँ प्रश्न उत्तर भइरहेछ। त्यसपछि सुखदेव गोस्वामी पनि हामी हेर्न सक्छौँ यो भागवतममा उहाँको पनि सेम परीक्षित महाराजले भन्नुहुन्छ, वासुदेव कथा प्रश्न पुरुषम तीन पुनति ही हैन भक्तरम पक्षकम श्रोत्रिन तच्चैव सलिले यथा हैन। तो यो जुन तीनवटा जुन छ नि यो वक्ता जो कृष्ण कथा भन्नुहुन्छ उहाँले पनि, जो सुन्नुहुन्छ सबैले प्रश्न गर्न सक्दैन होला, सुन्ने व्यक्ति पनि प्रश्न गर्ने व्यक्ति पनि सबैको हृदय शुद्धि हुन्छ। त्यही भएर हामी हेर्न सक्छौँ जुन वास्तविक मङ्गलमय भनेको यो कृष्ण कथामा। त्यही भएर साधु सन्तहरू भेट्ने बित्तिकै उनीहरू कृष्णको विषयमा चर्चा गर्ने और कृष्ण कथामै रमाउँछ हैन। त्यही यहाँ वित्रसुरको प्रार्थना पनि हेर्न सक्छौँ। वित्रसुर के भन्नुहुन्छ, अजात पक्ष इव मतनम खग्या तन्नम के अरे अजात पक्ष इत मतनम खगा तन्नम यथा वत्सतर खुदायतो प्रियम प्रियवाम विशुतम विसन्नम मन अरविन्दक्ष दिदीक्षति तम। हे भगवान तपाईको त्यो दर्शनको लागि म एकदम आतुर छु। जस्तो एउटा अजात पक्ष एउटा पक्षी एउटा चराको जुन यो हुन्छ नि सानो हैन बच्चा हुन्छ नि उसको पकडा हुँदैन, चराको पकडा हुँदैन, त्यो आमाको कुरेको हुन्छ कि सधैँ कहिले आमा हुनुहुन्छ भनेर हैन। अजात पक्ष इव मतरम खगा तन्नम यथा वत्स खुदार्तो। जस्तो एउटा वत्स हैन बाँधेर राख्यो भने जब गाई दुन्छ नि त्यस समयमा कति आतुर हुन्छ दुध खानेको लागि, हो त्यस्तो आतुरता मलाई छ तपाईले भेट्नको लागि, हो त्यस्तो आतुरता छ हामीले भगवानको नाम जप्नको लागि। त्यो त छ भने यहाँ हेर्न सक्छु भक्तहरूको कस्तो आतुरता हुन्छ कृष्णको कथा श्रवणमा, कृष्णको नाम गुण कीर्तनमा हैन भक्तहरूको स्वभाव हामी हेर्न सक्छौँ। त्यस्तै के अरे प्रियम प्रियवा एउटा जस्तो एउटा प्रेमिक प्रेमिकाको हैन जुन भेट कति आकर्षणीय हुन्छ, भेट्नको लागि कति आतुर हुन्छ, त त्यस्तै मेरो मन पनि तपाईले भेट्नको लागि तपाईको दर्शनको लागि मेरो आतुर छ भनेर हो भक्तहरूको यस्तो। त हेर्न सक्छु एकचोटि नारद मुनि एकदम दुखी हुनुहुन्थ्यो। वास्तवमा साधु चाहिँ कृष्ण भक्तिमा आएपछि सुखी हुन्छ कि दुखी हुन्छ? के को लागि दुखी हो? उहाँ त रियल रूपमा भक्तहरू सधैँ आनन्द हुन्छ आनन्दमा हैन। तर एउटा कारणले दुखी हुन्छ कि अरू भौतिक जीवहरू यस्तो दुःख कष्ट पाइरहेछ, यिनीहरू नरक गइरहेछ हैन, अरू यिनीहरूलाई कसरी उद्धार गर्ने यो दुःखको कारणले नारद मुनि एकचोटि द्वारिकामा पुग्नुहुन्छ। त्यहाँ चाहिँ रुक्मिणी और भगवान श्रीकृष्णको कुरा भइरहेको थियो। रुक्मिणी एकदम सोध्नुहुन्छ, हो भगवान, उहाँले भित्रबाट डर हुन्छ, हो यो त सधैँ कि राधा रानीको नाम लिइरहेको छ, अरे यति दुखी हुन्छ सधैँ भगवान श्रीकृष्ण हैन, भगवानको भक्तहरू त कस्तो सुखी आनन्द हुन्छ, त उहाँ के को लागि दुखी, के भयो उहाँको भने एकदम चिन्ता भइरहेको थियो। सोध्नै लागेको थियो। एक दिन सोद्धाखेरि भगवान श्रीकृष्ण भन्नुहुन्छ, ल मलाई चाहिँ यो चाहिँ जुन छ नि यो राधा रानीको जुन पराकृष्ट जुन भाव छ नि त्यो रस आस्वादन गर्नुपर्ने हुन्छ फेरि भनेर उहाँ चाहिँ आशा गर्ने बित्तिकै त्यहाँ नारायण गएर नारद मुनि आएर आउने बित्तिकै नारद मुनिलाई सोध्नुहुन्छ, तर तपाईँ के हो नारद मुनि, तपाईँ भित्रबाट किन दुखी छ यस्तो हैन। त्यो नारद मुनि चुप गरेर बस्यो त्यहाँ। त्यसपछि होइन भन्नुहोस्, तपाईँ मेरो भक्त हो, तपाईँ त मेरो हृदय हो, के कारण हो दुखी छ? त्यसपछि नारद मुनि भन्नुहुन्छ, के गर्ने प्रभु, अब तपाईँको नाम कीर्तन गर्दै गर्दै म पुरा ब्रह्माण्ड भ्रमण गर्छु, तर अहिलेको अवस्थामा तपाईँको नाम कीर्तनमा रुचि भएको व्यक्तिहरू एकदम घटिरहेछ, एकदम कम छ प्रभु। फेरि कलिजुग आइरहेछ, अब के हुन्छ डेन्जरस हुन्छ। कोही त नाम कीर्तनमा कोही रुचि लाग्दैन त अहिले भन्ने बित्तिकै भगवान भन्नुहुन्छ, ल ठिक छ, म चाहिँ आउँछु चैतन्य महाप्रभुको रूपमा। चैतन्य महाप्रभुको विषयमा भन्दाखेरि उहाँले यस्तो हो, म कलिजुगमा अवतार लिएर आउँछु, सबैले नाम संकीर्तन गरेर सबैले खुसी आनन्द दिएर म नचाउँछु सबैलाई भन्दै उहाँले कृष्ण चाहिँ गौराङ्गको स्वरूप बाँधिदिन्छ कि। नारद मुनि देखेर एकदम अद्भुत यो दर्शन, यस्तो आकर्षणीय सुनौलो भर्नो यस्तो दिव्य चमत्कार हैन,
बहुकोटी चन्द्र जिनी बदन उज्जवल हैन बहुकोटी चन्द्र जस्तो बदन एकदम उज्जवल एकदम उज्जवल यो दर्शन गरेर एकदम उहाँले आनन्दित हुन्छ हो कस्तो आकर्षणीय यस्तो आकर्षणीय रूप धारण गरेर तपाईँ कलिजुगको बद्ध आत्माहरूको लागि कृपा वितरण गर्न आउनुहुन्छ वाह म त उहाँको लागि त हैन उहाँको लागि वाह हुन्छ हैन त्यसपछि उहाँले खुसी भएर आनन्द हरिबोल भनेर उहाँले त्यो के अरे बिना बजाउँदै उहाँ चाहिँ उतातिर जान्छ त्यो दक्षिण भारत घुम्दैखेरि त्यहाँ चाहिँ उद्धवसँग भेट हुन्छ उद्धवले पनि त्यहाँ दुखी हुन्छ अरे उद्धव तिमी के को लागि दुखी त्यत्रो भागवत कथा वाचक भएर त्यत्रो भगवानको के गर्ने अब सुन्ने मान्छे छैन त के गर्ने हैन त्यसपछि उद्धवले त्यस्तो भनेको थियो है भागवतम त ठिक छ अब यस्तो कोही रुचि छैन जस्तो प्रभुपाद पनि हामी हेर्न सक्छौँ विदेश जाँदाखेरि के भन्नुहुन्छ वासुदेव कथा रुचि ना करे प्रसन्न तबे यदि तुम्हारा है तो की कृपा त्यस्तो मलाई कृपा गर्नु कि त्यो वासुदेव कथा सुन्नको लागि उनीहरूको रुचि होस् उहाँले पनि सेम त्यस्तो भावना हुनु तर यहाँ मैत्रेयदेवी उहाँ चाहिँ एकदम खुसी भयो यस्तो कथा सुन्ने व्यक्ति आएछ भने त एकदम आनन्दपूर्वक उहाँले त त्यहाँ बताउनुहुन्छ त्यसपछि त्यहाँ नारदमुनि गएर उद्धवलाई भन्नुहुन्छ हेर्नुहोस् मैले एउटा त्यसपछि उद्धवले भन्नुहुन्छ अरे तपाईँ किन यति खुसी छ आनन्दित छ हो अन्दर सिस्टम हैन त्यो के अरे गौराङ्ग महाप्रभुको बारेमा उहाँले थाहा छ नि त्यही भएर चाहिँ उहाँले भन्नुहुन्छ हो यस्तो यस्तो कुरा छ अब चिन्ता गर्नु पर्दैन कलिजुगमा नाचाएर गाएर हरिनाम गराएर यो रुचि नभएको कथा सुन्ने व्यक्तिहरूलाई पनि आनन्द वितरण गर्नको लागि आउनुहुन्छ चैतन्य महाप्रभु हरे कृष्ण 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 हरे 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 राम राम त्यसपछि त्यहाँबाट फेरि ल ल ल भनेर एकदम खुसी भयो उहाँ पनि खुसी हुन्छ नारद पनि खुसी हुन्छ त्यसपछि कैलाशतिर जान्छ कैलाशमा जाँदाखेरि शिवजी पार्वतीसँग भेट्छ त्यहाँ शिवजी भने नारद मुनि त आज विशेष के अरे ज्योतिर्मय भयो अब के हो तपाईँको पनि अलिकति चेन्ज भयो जस्तो त्यसपछि उहाँले सुनाउनुहुन्छ कि एक दिन याद छ तपाईँलाई 12 वर्षसम्म मैले तपस्या गरेको थियो लक्ष्मीको कृपा पाउनको लागि हैन चैतन्य मङ्गलमा यो कथा थियो हैन कि 12 वर्षसम्म मैले तपस्या गरेर त्यसपछि लक्ष्मीजी पनि एकदम टेन्सन एक दिन अचानक भन्नुहुन्छ लक्ष्मीजी ल एकदम खुसी छु तपाईँले के चाहियो मलाई प्रभुजीको महाप्रसाद चाहियो भनेर महाप्रसाद पनि यति सजिलो हो त्यो लक्ष्मी पनि आँचुमा महाप्रसाद कसरी नारायणलाई अब सोध्ने त त्यो भयानक त्यसपछि एकदम उहाँको मुख पनि एकदम उज्रा के भन्छ न्युरा भएर बस्छ एकदम खुसी हुँदैन जस्तै नारायण लक्ष्मी तिमीले कसरी के भयो दुखी यस्तो हैन यस्तो किन मन यस्तो भयो होइन भनेर त्यसपछि उहाँले सोध्नुहुन्छ सुदर्शन के भयो भन्नु भनेर सुदर्शन उहाँ पनि डर्यो अब के भन्ने प्रसाद मागेछ भन्यो भने डेन्जरस हो त यस्तो साहस हो त्यसपछि भन्नुहुन्न के उहाँ त्यसपछि लक्ष्मीजी भन्नुहुन्छ बिस्तारै बिस्तारै यस्तो यस्तो हो अब उहाँले चाहिँ धेरै दिन डेडिकेसन एकदम निष्ठापूर्वक यहाँ प्रभात लेख्नुहुन्छ नि पक्का निष्ठासँग भक्तहरू सेवा गरेको भक्तलाई भगवान उहाँका अगाडि पकड भइदिन्छ भगवानको हृदय पकालिदिन्छ त यहाँ चाहिँ एकदम उहाँले पक्का निष्ठापूर्वक उहाँले धेरै मेरो सेवा गर्यो मैले उहाँले बाछा करेसीको प्रसाद दिन्छु भनेर त्यही भएर प्रभु अब के गर्ने ल ठिक छ म नभएको बेलामा लुकेर दिनु उहाँलाई प्रसाद भनेर त्यो पनि भन्छ मेरो अगाडि नदिनु भनेर होइन त्यसपछि दिनुहुन्छ नारद मुनि त्यो प्रसाद खाएर आनन्दमा मत्त भएर होइन पुरा कैलाशतिर आउनुहुन्छ त्यसपछि शिवजी भन्नुहुन्छ अरे के को आनन्द हो त्यो समयको कुराहरू पनि भन्नुहुन्छ कि त्यहाँ पार्वती भन्नुहुन्छ के को लागि सोधिरहेछ त्यो आनन्द थियो तर यो एउटा विषय हो त्यो त प्रसाद दिनुभएको थियो नि यो त गौराङ्ग महाप्रभु स्वयं कृष्ण चैतन्य महाप्रभुको रूपमा आउनुहुन्छ यो सुनेर एकदम हैन एकदम सबै त्यो हिमालय त्यो के अरे त्यो कैलाशमा पनि नाच्न थाल्छ सबै पुरा टलबलाउँछ यस्तो आनन्दित हुन्छ उनीहरू भगवानको कथा मतलब भगवानको विषयमा प्रचार गर्नको लागि स्वयं चैतन्य महाप्रभु आउनुहुन्छ त यहाँ हेर्न सक्छौँ कि कृष्ण कथा जुन प्रचार गर्ने कति महत्त्वपूर्ण बद्ध जीवहरूको लागि आनन्द दिनको लागि त त्यस्तै यहाँ के अरे शिल प्रभुपाद एकचोटि विदेशमा
जाने क्रममा उहाँले चाहिँ बाहिरको मान्छेहरूलाई दृश्य हेर्छ, एकदम बिजी हुन्छ। बिहानदेखि बेलुकासम्म आएको गएको माथि हेर्ने समय छैन हैन। यति भिड हुन्छ, त्यो देखेर प्रभुपादको आँखाबाट आँसु आउँछ। आँसु हेर्ने बित्तिकै शिष्यहरूले सोध्नुहुन्छ, प्रभुपाद किन तपाईँ यस्तो दुखी हुनुहुन्छ? आँसु किन? हेर्नु, सबै भक्तहरू दुखी एउटै कारणले, जीवलाई उद्धारको कारणले। जीवलाई कसरी उद्धार गर्नुपर्छ। त त्यसपछि प्रभुपादले भन्नुहुन्छ, के गर्ने? मसँग यस्तो एउटा दिव्य आनन्द अथवा आध्यात्मिक जीवनको रहस्य, भगवत गीता, भगवानको नाम यो मैले दिने आएको थियो, तर यिनीहरूलाई कसरी दिउँला? यिनीहरूलाई कहिले म दिनु सक्छु? त्यही भएर तपाईँको मलाई हेल्प चाहियो कि यो जुन गीता, भागवत और भगवानको नाम यो कीर्तन गरेर, किन एक कृष्ण नामे करे सर्व पाप खय हैन। एउटा कृष्ण नाममा जति पाप हरे और पापीर साध्य नहीं तत पाप करे। एउटा कृष्णको नाम कसैलाई सुनाइदियो भने यति पाप खत्म हुन्छ, यति पाप खत्म हुन्छ कि अरू त्यो पापी पाप गरेर साध्य गर्न सक्दैन। त्यति पाप एउटा जीवनमा पनि कति शक्तिशाली। हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम। अरे प्रभुपाद भन्नुहुन्छ, यो सबैले किताब वितरण गर्नुपर्छ, सबैले भगवानको कथा सुनाउनुपर्छ। त्यसपछि यिनीहरू भगवानसँग सम्बन्धित हुन्छ और भगवानको धाम जान सक्छ। यिनीहरू दुःखबाट मुक्ति हुन्छ। वासुदेव दत्त उहाँले भगवानले भन्नुहुन्छ चैतन्य महाप्रभुलाई, बरु म नरक जान्छु, भगवान तपाईँ यो सबै संसारको जीव दुःख कष्ट भएको यो सबैलाई उद्धार गरेर भगवत धाम लिएर जानुहोस्। यस्तो भावना हुन्छ भक्तहरूको। त्यो कति कठिन मतलब यो संसारमा यहाँबाट निकाल्नको लागि। तर कोही यस्तो शुद्ध भक्तसँग भेट हुने बित्तिकै के हुन्छ त्यहाँ। त्यही भएर जो उहाँले मैत्रेदेव भन्नुहुन्छ कि मलाई चाहिँ कृपा गर्नुभयो यो कथा भन्नको लागि तपाईँले भन्नुभयो। किन मैत्रेदेव त उहाँ चाहिँ के अरे स्वयं भगवानसँग सुन्नुभएको थियो। त्यही भएर यस्तो यो भक्तहरू भनेको यो प्रचार प्रसारको लागि भ्रमण गर्दै जान्छ। त्यो यही क्रममा हामी हेर्न सक्छौँ चैतन्य लीलामा चैतन्य महाप्रभु जब सर्वभौम भट्टाचार्यसँग सोध्नु भएको थियो, सर्वभौम अब चाहिँ मलाई कृष्ण कथा सुनाउनु। सर्वभौम भट्टाचार्य, मलाई त थाहा छैन कृष्ण कथा, तर एकजना थियो को अरे रामानन्द राय उहाँ चाहिँ एकदम राम्रो छ, तर यहाँ छैन। उहाँ कहाँ छ? उहाँ दक्षिण भारततिर त्यहाँ छ। तपाईँ प्रभु तपाईँ जाने बेलामा बरु उहाँसँग भेट्नु राम्रो हुन्छ भनेर भेट्न खोज्नुहुन्छ। होइन, सिधा गएर के प्रश्न हुन्छ थाहा छ? के प्रश्न सोध्नुहुन्छ चैतन्य महाप्रभु? हेर्नुहोस्, त्यहाँ यो चैतन्य महाप्रभुका रामानन्द रायको जुन वार्ता जुन छ नि सुन्यो भने हाम्रो जुन वैष्णव सिद्धान्तको जुन प्राप्त गर्ने उद्देश्य भनेको के हो, यी सामान्य अहिले जुन धार्मिक भनेर टीका लगाएर दौडा दौडी गरिरहेछ नि, म धार्मिक हो धार्मिक भनेर, त्यो त त्यसको त त्यो त के अरे त्यो एउटा दुईटा स्तरमा फासेको छ सबैजना। यति एउटा स्तरको बारेमा त्यहाँ चर्चा गर्नुहुन्छ हैन जी हैन। महाप्रभु यहाँ प्रश्न गर्नुहुन्छ तुरन्त हैन, भेट्ने बित्तिकै हैन। त्यो अरू मान्छेहरूको जुन बुझाइ छ नि धर्मको विषयमा, यो कुरा थाहा हुने बित्तिकै हामीलाई थाहा हुन्छ कस्तो किसिमको प्रश्न एउटा साधु भेट्ने बित्तिकै हुनुपर्छ हैन। अथवा के प्रश्न गरेपछि वास्तविक जुन आध्यात्मिकको पूर्णता प्राप्त हुन्छ हैन। त यहाँ प्रभु कहे पढो श्लोक साध्येर निर्णय, जति पनि साधन शब्दहरू छ नि साध्यको निर्णय मलाई सुनाउनु भनेर भन्नुहुन्छ। त्यहाँ यहाँ प्रचार गरेलाई पनि कस्तो हिसाबले मतलब स्तर बाई स्तर जो जस्तो मान्छे त्यो अनुसार प्रचार गर्नुपर्छ। यहाँ योबाट पनि सिक्न सक्छन्। राई कहे सधर्म आचरणे विष्णु भक्ति है। भगवानको भक्ति गर्नुहोस्, सधर्म आचरण मतलब सधर्म मतलब कर्मकाण्ड हैन, सधर्म आचरण। तो त्यसपछि महाप्रभु भन्नुहुन्छ प्रभु कहे यो बाह्य आगे कहवार, यो चाहिँ बाहिरी भयो, यो धर्मको कुरा ठिक छ, यो बाह्यिक कुरा हो हैन। कोही कोही भन्नुहुन्छ नि कर्मै धर्म हो हैन। त्यसपछि यो गरौ त्यो गरौ हैन, सबै आफ्नो आफ्नो हिसाबमा हुन्छ नि। यहाँ सबैको मत यहाँ दिएको छु। त्यो राय कहे कृष्ण कर्म अर्पण सर्वधर्म सार। त्यसपछि राय रामानन्द राय भन्नुहुन्छ अब यो चाहिँ कर्म गर्नुहुन्छ तर सबै कर्म अर्पण गरिदियो भने सब धर्मको सार हुन्छ। त्यो प्रभु कहे यो भाइ यो आगे कहवार, यो पनि बाह्यिक कुरा हो। हजुर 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 भित्रको कुरा भन्नु भनेर।
त्यसपछि राई कहे सधर्म त्याग यही साध्य सार। आफ्नो सधर्म त्याग्ने हो यो साध्य सार। अब कोही हेर्नु सक्छ नि, कोही ज्ञानी पण्डित त्यही भएर सबै त्यागेर जान्छ होइन, त्यो चाहिँ कामै गर्दैन भन्छ होइन, त्यो त्याग वृत्ति अपनाउँछ उनीहरू होइन। त्यो प्रभु कहे ए भाइ यो आगे कहो आर। राई कहे ज्ञान मिश्र भक्ति साध्य सार। ज्ञान मिश्र भक्ति होइन यो साध्य सार। त्यसपछि हामी अगाडि हेर्नु सक्छौँ होइन, त्यसपछि के ज्ञान कर्म अनार होइन वितम होइन। त्यो यहाँ त्यसपछि प्रभु भन्न चाहिँ यो पनि होइन होइन। प्रभु कहे यो भाइ हो आगे कहो आर। त्यसपछि उहाँ भन्नुहुन्छ राई कहे ज्ञान शून्य भक्ति साध्य सार। ज्ञान शून्य मतलब अनावृतम होइन, के अरे कर्म ज्ञान अनावृतम, यसको मतलब शुद्ध भक्ति हो। अब यहाँ फेरि भन्नुहुन्छ प्रभु कहे यो भाइ यो आगे करो आर कहो आर। तो राई कहे प्रेम भक्ति सर्व शब्द सार। ल प्रेम भक्ति भने सर्व शब्द सार। तर महाप्रभु छोड्दैन त्यहाँ, फेरि महाप्रभु भन्नुहुन्छ यो भाइ यो आगे कहो आर। यहाँ चाहिँ रामानन्द राई भन्नुहुन्छ कि राई कहे दास्य प्रेम सर्वसाध्य सार। त्यो प्रेम भक्ति हो, त्यसमा पनि दास्य प्रेम हुन्छ नि, राम सीता लक्ष्मी नारायण पूजा गर्ने होइन एकदम त्यो। त्यसपछि महाप्रभु भन्नुहुन्छ प्रभु कहे ये भाइ हो आगे कहो आर। यसको पछि पनि परि के छ होइन। त्यसपछि भन्नुहुन्छ राई कहे सख प्रेम सर्वसाध्य सार। सख प्रेमको विषयमा भन्नुहुन्छ। त्यसपछि प्रभुजी भन्नुहुन्छ यो भाइ हो आगे कहो आर। महाप्रभु भन्नुहुन्छ त्यसपछि राई कहे वत्सल प्रेम सर्वशास्त्र साध्य सार। वत्सल प्रेम। त्यसपछि उहाँ भन्नुहुन्छ प्रभु भन्छ यो भाइ हो आगे कहो आर। त्यो राई कहे कान्त प्रेम सर्वसाध्य सार। मधुर प्रेम कान्त प्रेम मतलब होइन। त्यो हेर्नु सक्छु जुन प्रेमको स्तर कस्तो हिसाबले उहाँले वर्णन गरिरहेको छ हेर्नुहोस् रामानन्द राईको माध्यममा होइन। त त्यसपछि पनि प्रभु कही यही साध्य विधा बदी सुनिश्चय। यो चाहिँ शब्द ठिक छ, निश्चय भयो होइन। तर कृपा गरी कह यदि आगे किछु है। यो पनि यसको पनि अगाडि छ कि त्यो हामी हेर्न सक्छौँ कि के अरे साधना भक्ति होइते है रोतिर उदय। यो साधना भक्ति यस्तो एउटा प्रक्रिया हो कि हाम्रो जुन संस्कार छ नि यस्तो संस्कारमा फासेको छ। मैले आज यो गरिरहेको थिएँ होइन कि संस्कार भनेको कस्तो हुन्छ भन्दाखेरि ठ्याक्का त्यो बाग्ने ओह्रालो हुन्छ कि ओह्रालो। तब अटोमेटिक के हुन्छ तपाईँ भौतिक संस्कार छ भने भौतिक संसारमा मन धावित हुन्छ अटोमेटिक, त्यहाँ राख्नु सक्दैन तपाईँ। जस्तो अस्ति गोबर हामी गाड गर्नको लागि कति बोरा सोरा हालेपछि पनि त्यो नेचुरल हो, कहाँ उकालोमा ओह्रालोमा झर्छ नि बग्छ। त्यसले के गर्ने, त्यसको सिचुएसन त्यस्तो हो पुरा। त्यसपछि सधैँ शासन बाबु भन्नुभयो यहाँ चाहिँ केही दिनपछि त गोबर लग हुन्छ, सबै गोबरमा भरेको हुन्छ। के त एउटा गर्नु पर्यो त्यहाँ होइन। त्यो के गर्ने, त्यहाँ गोबर हाल्ने बित्तिकै सबै गोबरमै हुन्छ, पुरै फिल्ड सबै गोबरमा भरेको हुन्छ। त त्यो चाहिँ गोबरले बाँध्नुको लागि बोरामा छिराएर यो गरेर राखेर पुरा होइन त्यो के अरे पार्कल बनाउनु पर्यो। त्यो पनि भएन। त्यो यस्तो संस्कार हो कि समय आउने बित्तिकै पार्कल पनि ढल्यो। अब त्यसको फेरि विशेष होइन बाम्बु सामु हालेर अहिले चाहिँ फिक्स भयो। त्यही भएर यो त्यो चाहिँ निष्ठा भयो कि साधना गर्छौँ हामी जबरजस्ती यो सबका बिहान मङ्गल आरती उठ्ने जप गर्ने यो गर्ने चार नियम विधि पालना नाम जप ध्यानपूर्वक यो गर्दै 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 के हुन्छ एक दिन पुग्छ। त्यसपछि हो यता जाँदैन। त्यो चाहिँ त्यही भएर संस्कार जुन छ नि हाम्रो हटाउने एकदम गाह्रो छ होइन। त्यही भएर साधना भक्ति होइते है रोतिर उदय। त्यो साधना भक्ति पालना गर्दै गर्दै के हुन्छ हामी आसक्ति हुन्छ त्यही कुरामा। जस्तै एउटै दिन रोज मङ्गल आरती गरे गयो एक दिन अचम्म एक दिन नगयो भने त्यो कस्तो मन खराब हुन्छ। ओहो एक दिन नजपे भने यसको मतलब एट्याचमेन्ट भइसक्यो अलिअलि। त्यो साधना भक्ति गर्दै गर्दै रोतीको उदय हुन्छ। रोती गाढो होइले ताहे प्रेम नाम कहे प्रेम कमे कमे है मान पनय भाव अनुराग भाव महाभाव है। राग अनुराग भाव महाभाव है। तो यहाँ भन्न सक्छु जुन प्रेम पनि क्रमे क्रमे वृद्धि हुन्छ होइन होइन स्नेह मान प्रणय
हैन। यस्तो गर्दै गर्दै के हो फेरि के अरे के हुन्छ त्यसपछि होइन त्यो के भाव रे रूढ भाव, आदि रूढ भाव, मदनक मद भाव, महाभाव हैन। यो सबै छुट्टै छुट्टै त्यो त कहाँ पुग्छ त्यो यस्तो हिसाबले उहाँले वर्णन गर्दै हुनुहुन्छ हैन। प्रभु कहे यो मधुर जरस त ठिक छ, तर यो पनि प्रभु कहे यो बाह्य आगेको हार। तो राय कहे यार आगे पूछे हेन जन, यसको पनि अगाडि पुज्ने कोही छ यो संसारमा? यतो दिन नाही जानी आछो ए भुवने, यो संसारमा मलाई थाहा छ यो यसको बारेमा सोध्ने भनेको कोही छैन। तपाईले साक्षात बजेन्द्र नन्दन हुन सक्छ अनि यो यसको विषयमा सोध्ने भनेको तपाईले साक्षात बजबाटै आएछ तपाईले भन्नुहुन्छ। त यहाँ मध्ये राधार प्रेम साध्य शिरोमणि, उहाँले त्यसपछि भन्नुहुन्छ कि यहाँ मध्ये राधार प्रेम साध्य शिरोमणि जहाँ महिमा सर्वशास्त्रीय व्याखानी। त्यही भएर हामी एउटा भजन गाउँछौँ नि के यदि गौर ना होइ तो तबे की होइ तो के मन धरिताम देहे राधार महिमा प्रेम रस सीमा जगते जाना तो के। हेर्न सक्छु राधारानीको जुन प्रेममा पनि अब भगवानको सँग सम्बन्ध, त्यसपछि कति प्रकारको सम्बन्ध, त्यसपछि प्रेम, यो जुन गौराङ्गमा पो दिन खोजेको यो चाहिँ एकदम विशेष हो। त्यही भएर यो साधुसङ्ग जुन छ नि एकदम महत्त्वपूर्ण। साधुसङ्ग सर्वशास्त्र कहे लभ मात्र, साधुसङ्ग सर्वसिद्धि भए को अर्थ हामीले बुझ्नुपर्छ कि पहिला हामी साधुसङ्ग गर्दाखेरि ओहे वैष्णव ठाकुर दया र सागर ए दासे करुणा कोरी। वैष्णव ठाकुर दयाको सागर हो, दयाको सागर। दया गर्नुहुन्छ, कसरी दया गर्नुहुन्छ? दिया पद छाया सोधोए माया तमारो चरण धरी, मलाई तपाईको पद छाया कृपा दिनुस्। त्यो कृपा के हो? त्यो कृपाको लागि म तपाईको चरण हैन समाउँछु भने मतलब साधुसँग गर्दाखेरि हामीले मनोभाव कस्तो हुनुपर्छ कि हामी साधुसँग के एक्सपेक्टेसन राख्नुपर्छ। त्यही भएर चाहिँ पद दिया पद छाया सोधो या माया तमारो चरण धरी, हे तपाईँको चरणमा धर्छु, मलाई प्लिज यो मायाबाट मलाई शोधन गर्नु हो भनेर आउनुहुन्छ। त्यो त्यसपछि भन्नुहुन्छ छ ए वेग दोमी, छ एउटा वेग छ नि काम क्रोध लोभ मदमा मत्सर्य, यो वेगहरू यस्तो छ कि यो चाहिँ दमन गर्न गाह्रो छ, मात्र साधुको कृपाले मात्र हुन्छ। त्यही भएर हाम्रो स्थिति कहाँ छ? यस्तो अवस्थामा छ कि काम क्रोध लोभ मद मत्सर्यले दमाउनुको लागि अथवा कति परेशान छ हामी। त्यही भएर यो छ वेग दमी छ दोषो सोधी, छवटा दोष के छ फेरि? हत्यारो प्यास सोच पजल्प नियमग्रह हैन। पजल पकड्ने बानी हुन्छ। कृष्ण कथा त रुचि छैन, नलागे मती हैन कृष्ण कथामा। त्यही भएर चाहिँ के अरे रामायण सनातन रूप गोस्वामी भन्नुहुन्छ कि रूप पादवलीमा के कृष्ण भक्ति रस भावित मती, कृष्ण भक्तिको विषयमा चाहिँ मती लागेछ भने हैन, कृष्ण भक्ति भावत मती, त्यस्तो भावना मती पाएछ भने के गर्नुपर्छ? कृष्ण भावता मती क्रियतम यदि कुत उपलब्धते, तुरन्त पाउने बित्तिकै टिपिहाल्नुपर्छ, किनिहाल्नुपर्छ, जुन पनि मूल्य चुकाउन रेडी हुनुपर्छ त्यसको लागि। कृष्ण भक्ति कृष्ण कथा कृष्णको भक्ति गर्ने चान्स पायो भने हामी जस्तो पनि अनुकूल आइहाल्नुपर्छ, त्यो टिपिहाल्नुपर्छ, नत्र त्यो मूर्खता हुन्छ हामीलाई। त क्रियतम यदि कुत उपलब्धते, तर मूल्यम एकलम लौलम, एउटै मात्र मूल्यम, त्यो के हो? लोभ। लोभ चाहियो थियो हैन। त यहाँ हेर्न सक्छु विदुरको यस्तो लोभ थियो कृष्ण कथा सुन्नुको लागि, उहाँले कृष्ण कथा मलाई भन्नुस् भनेर। उहाँ पनि मैत्र पनि एकदम मतलब भन्नको लागि आतुर भयो। अब चाहिँ कृष्ण कथाको विषयमा अब चर्चा हुन्छ, विभिन्न गुणको बारेमा विभिन्न लीलाको बारेमा अब यहाँ वर्णन गर्नुहुन्छ मैत्रदेव हैन। त त्यस्तै के अरे छ सत्सङ्ग देहो ए आमारे बोसे ची सङ्गेर आसे, छ प्रकारको सत्सङ्ग हुन्छ फेरि यहाँ। जुन छ प्रकारको आशा के हुन्छ सत्सङ्गमा? गुख्यम अत्खति पिच्छति भङ्क्ति बजायति हैन, अथवा हैन सरी
ददाधिपति गृह्णाति गुख्यम अक्कति बिच्छति। यो आदान प्रदान हुन्छ। अनि सत्संग देवयाने बसेछि सङ्गेर आसे एकाकी आमारो नाही पाए बल हरि नाम संकीर्तने। एक जना कि पनि गर्न सक्दैन संकीर्तन भगवानको भक्ति गुण कीर्तनमा मजा आउँछ सँगै आएपछि मात्र, नत्र सक्दैन। एकचोटि भक्ति सिद्धान्त सरस्वतीको एउटा कथा बताउनुहुन्छ। गुड व्यापारी उहाँले गुड किन्न जानुहुन्छ, गुड चेक गर्न खोज्छ, तर दोकानेले भन्नुहुन्छ चेक गर्न मिल्दैन। ल म चेक गर्छु भनेर यो पछाडिबाट यस्तो यस्तो गरेर पछि चेक गर्छु भनेर पछि यस्तो चेक गर्न खोजेको चेक गर्नै सक्दैन, यस्तो ठाउँमा लगाइदिएको हैन। त यसको अर्थ हो त्यो हामीले बुझ्नुपर्छ। हो हेर्दाखेरि भक्तहरूको समग्रमा आएर एकदम आनन्द छ, तर म घरमा गएर पनि अब भक्तसँग गर्दैन, अब यो आनन्द म अलि टेस्ट गर्नु इच्छा हुन्छ, तर सक्दैन। भक्तसँग मात्रमै आनन्द हुन्छ। त्यो आफै गएर लुकेर आनन्द लिन्छु भनेर पाउँदैन हामी हैन। यस्तो मन आउन सक्छ आफै जब साधना गरेर पाइन्छ होला, तर पाउँदैन यसमा। त्यही भएर चाहिँ एकाकी आमारो नाही पाइ बले हरिनाम संकीर्तने। हरिनाम संकीर्तनमा एकजनाले बल हुँदैन त्यसमा। तुमी कृपा करी श्रद्धा बिन्दु दिया देहो नाम कृष्ण नाम धने। तो यस्तो एउटा धन छ कृष्ण नाम रूपी धन, त्यो तपाईले मात्र दिन सक्छ। कृष्ण से तमारो कृष्ण दिते पारो तमारा सकतिया छे। यो कृष्ण तपाईको सम्पत्ति हो, तपाईले दिन सक्छ, तपाईसँग शक्ति छ त्यो। आमी तो काङ्गाल कृष्ण कृष्ण बोली धाए तब पाछे पाछे। त्यही चाहिँ म चाहिँ काङ्गाल हुँ, तपाईको पछाडि। कृष्णको विषयमा यो रुचि पाउनको लागि हामी भक्तहरूको पछाडि भाग्नुपर्छ दर्शनको लागि। त्यही भएर पहिलेको ऋषि साधुहरू रियल उनीहरू भक्तसँग गर्नको लागि तीर्थस्थान यताउता भ्रमण गर्नुहुन्थ्यो। त्यहाँ भ्रमणको क्रममा जुन मैत्रीमणि विदुरको यहाँ भेट हुन्छ, त्यसमा चाहिँ एकदम उत्साह हुन्छ। यो कृष्ण कथामा रमिन्छ उनीहरू। त्यही भएर जुन साधुसँगको मेन यो कृष्णको विषयमा आदान प्रदान गर्दै आनन्द हुन्छ। त्यही भएर चाहिँ यो कलिजुगमा हामीलाई एकदम वास्तविक हामी यो श्रील प्रभुपादको मुड बुझेर जुन जीवे दया अथवा के अरे नाम कीर्तन हैन, नाम जीवे दया कृष्ण नाम सर्वधर्म सार हैन। जति पनि धर्महरूको सार वस्तु के हो? जीवलाई दया गर्ने और कृष्णको नाम जप्ने, कृष्णको गुण कीर्तन गर्ने। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। श्रीमद् भागवतम की श्रील प्रभुपाद की कसैको की प्रश्न छ? श्रील प्रभुपाद की कृष्ण कथा डिस्कसन र श्रवणम के श्रवणम गर्नाले के त्यति धेरै डिस्कसन भक्तसँग डिस्कसन कतिको फरक हो, कुन चाहिँ इम्पोर्टेन्ट? तो खास कृष्ण भगवानको उहाँले भन्नुहुन्छ यो कृष्ण कथा सुन्ने यो हो कि अथवा चर्चा परिचर्चा गरिराख्नुपर्छ कि कतिको एउटै हो कि के हो? खास यो जुन नवविधा भक्ति छ नि, यो सबैटा एउटा सम्पूर्ण छ। कोही श्रवण गरेर पनि भगवानको धाम प्राप्त गर्नुहुन्छ, कोही कीर्तन गरेर पनि प्राप्त गर्न सक्छ। त्यही भएर हर जुन छ नि यो प्रक्रिया नवविधा जुन भक्ति छ नि, न एउटा विधि यो एउटै स्वतन्त्र छ भगवानलाई प्राप्त गर्नको लागि हैन। और त्यसपछि कतिपय हुन्छ श्रवण कीर्तन स्मरण बन्धन हैन, के अरे कोही जुन कृष्ण कथा चर्चा गर्ने, नाम जप गर्ने, यो सबै कृष्ण कथै हो। कृष्ण सम्बन्धित जति पनि कुरा हैन सेवाहरू सबै कृष्ण कथै हो हैन। त्यही भएर यसमा हामीलाई अनुकूल हिसाबले जुन पनि हो कृष्ण कथामा कृष्णको सन्तुष्टिको लागि, गुरुको सन्तुष्टिको लागि हामी अगाडि बढ्छौँ, गर्दै जान्छौँ। त्यो बिस्तारै हाम्रो आसक्ति, यो चाहिँ साधना प्रक्रिया यही हो हैन। जुन पनि साधन नियमहरू दिएको छ त्यो पहिले चाहिँ हामीले एकदम दृढतापूर्वक त्यो गर्नुपर्छ, त्यसपछि बिस्तारै त्यो आसक्ति हुन्छ, अटोमेटिक जान्छ हैन। त्यो गोबर तल जाने जस्तै हो हैन। अटोमेटिक मन लाग्छ कि कृष्ण कथा सुन्नुमा, नाम जप्नेमा अटोमेटिक रुचि हुन्छ। हरे कृष्ण। श्रीमद् भागवतम की श्रील प्रभुपाद की